जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट जोजलपा नमस्कार अनि अभिवादन। अहिलेको समयमा मुलुकभरि नै चर्चाको विषय छ, अझ भनौँ आदिवासी जनजातिभित्र एउटा बहसको विषय बनिरहेको छ राष्ट्रिय जनगणनाको सवाल। प्रत्येक 10 वर्षमा लिइने राष्ट्रिय जनगणना, यो जनगणनाको अर्थ, यो जनगणनालाई लाग्ने, यसले समाजमा प्रभाव पार्ने र राज्यमा नीति निर्माणको लागि चाहिँ के कसरी लिन सकिन्छ र व्यक्तिगत रूपमा, पारिवारिक रूपमा, समुदायगत रूपमा जुन ढङ्गको अहिले के कसरी यो जनगणनालाई लिने र कसरी जाने भन्ने विषयमा केन्द्रित भएर एक ढङ्गको बहस भइरहेकै समयमा हामीले एकजना यस्तो व्यक्तित्वलाई हामीले आमन्त्रण गरेका छौँ। त्रिभुवन विश्वविद्यालयको जनसङ्ख्या अध्ययन केन्द्रीय विभागका उहाँ प्राध्यापक डाक्टर योगेन्द्र गुरुङजीलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। योगेन्द्र गुरुङजी नमस्कार जोजलपा। नमस्कार जोजलपा। अहिले चर्चाको विषय छ जनगणनाकै। जनगणना लिने भनेको चाहिँ के को लागि लिने हो, खास लिनुपर्ने कारण के हो, सबभन्दा पहिला यहीँबाट कुरो सुरु गरौँ न। धन्यवाद प्रश्नको लागि। वास्तवमा यो जनगणना भनेको चाहिँ के हो भनेदेखि बेसिक यसलाई यसको सैद्धान्तिक रूपबाट हेर्ने हो भने एउटा के भन्छ भने जनगणना चाहिँ राजनीति पनि हो र तपाईँको विज्ञान पनि हो भन्छ। कोलम्बिया युनिभर्सिटीको एकजना प्रोफेसरले भन्नुभएको थियो यो राजनीति प्लस विज्ञान हो। राजनीति यस मानेमा कि तपाईँको राजनीतिक तपाईँको निर्णयको कुराहरू, राजनीतिक भनेपछि विकास पनि राजनीतिभित्र पर्छ। मान्छेको सम्पूर्ण किसिमको क्रियाकलापहरू र त्यसलाई जुन एउटा नीति निर्माणहरूको ठाउँमा लानु पर्यो र त्यो नीति निर्माणहरू चाहिँ सफल भयो भएन भनेर मूल्याङ्कन गर्नु पर्यो। त्योदेखि लिएर यावत कुराहरू सबै जनगणनामा आधारित हुन्छ। किनभने कुन देशको कति जनसङ्ख्या, कसलाई के आवश्यक छ, कसलाई के कुराहरू चाहिएको छ, के कुरा चाहिन सक्छ, भोलि गएर 20-25 वर्ष, 30 वर्ष, 100 वर्ष पछि गएर के हामीले तपाईँको कुराहरू आवश्यकता पर्न सक्छ, त्यो सबै कुराहरू चाहिँ जनगणनाको आधारबाट त्यो गरिन्छ, तय गरिन्छ। त्यस कारणले गर्दाखेरि जनगणना भनेको तपाईँको अति आवश्यक, प्रत्येक देशको लागि, प्रत्येक ठाउँको लागि, प्रत्येक मानिसको लागि त्यो आवश्यक हो। तर अब यसको मतलब अब यहाँ जस्तो के कुराहरू आइरहेछ भनेदेखि अब व्यक्तिगत विवरणको कुराहरू, गोप्यताको कुराहरू पनि आइरहेछ। तर त्यो चाहिँ के हुन्छ भनेदेखि त्यो तथ्याङ्कको रूपमा प्रशोधन भइसकेपछि त्यो व्यक्ति हुँदैन, त्यहाँ तपाईँको त्यो घर परिवार पनि हुँदैन, खालि तथ्याङ्क मात्रै बस्छ। त्यो भएपछि त्यो कसको तथ्याङ्क हो, कुन घरको, कुन फलानाको, कुन चिलानाको भन्ने कुरो पनि केही पनि रहँदैन। एनोनिमाइज भनौँ न, एक किसिमको त्यो रहन्छ त्यो विवरणहरू। त्यसले गर्दाखेरि कसैले त्यो त्यसको लागि त्यो डराउनु पनि पर्ने अथवा धक्मान्नु पर्ने आवश्यकता पनि छैन। र त्यो भएको हुनाले अनि अर्को पाटो भनेको यो जनसङ्ख्या विज्ञान, जनगणना भनेको विज्ञान पनि हो भन्ने चाहिँ के हो भनेदेखि जुन जनगणना गर्ने जुन विधिहरू छ त्यो चाहिँ विभिन्न तपाईँको विज्ञानका विधिहरू, मेथोडोलोजीहरू भन्छ, मेथडहरू, प्रक्रियाहरू अपनाएर त्यसलाई कसरी सही भन्दा सही तथ्याङ्क प्रशोधन गर्ने र त्यसपछि त्यसको पब्लिस गर्ने, त्यसबाट एनालाइसिस गर्ने भन्ने कुराहरू सधैँ एकदमै सबैभन्दा ठुलो ध्यान केन्द्रित त्यो जनगणना गर्नेहरूको त्यो हुन्छ। किनभने तथ्य कुनै ठाउँमा जतिजना मान्छे छन्, जस्ता मान्छे छन्, त्यस्तै तथ्याङ्क आएन भने त्यसको त्यो स्वरूप बिग्रिन्छ। त्यसबाट हुने तपाईँको भोलि नीति निर्माणहरू पनि गलत हुन्छ र त्यो गलत नीति निर्माणबाट जुन विकासको कामहरू हुन्छ त्यो पनि गलत हुन्छ र तपाईँको कुनै पनि परियोजनाहरू सफल हुँदैन। त्यो भएको हुनाले तथ्याङ्कमा आधारित र तथ्याङ्क सहीभन्दा सही गर्नको लागि त्यो जुन विभिन्न विधिहरू अपनाइन्छ त्यस कारणले त्यो विज्ञान पनि हो। यो जनगणना तपाईँले भन्नुभयो राजनीति पनि हो, विज्ञान पनि हो। हजुर। यसमा चाहिँ जसरी सूचनाहरू सङ्कलन गर्छन्, विवरण लिन्छन्, तथ्याङ्क बनाउँछन्, बनाइसकेपछि त्यो साझा हुन्छ, सबैको हुन्छ, त्यो व्यक्तिको हुँदैन।
त्यो एक ढङ्गको चाहिँ लिँदासम्म चाहिँ व्यक्तिको हुने भयो। हजुर। जब जनाइसकेपछि त्यो व्यक्तिको हुँदैन, हुँदैन। त्यो साझा हुन्छन्, सबैको एकमुष्ट रूपमा आउने आउँछ। त्यो अङ्क मात्रै हुन्छ, अङ्क मात्रै अङ्क हुन्छ। मात्रै हुन्छ, त्यहाँ मान्छे हुँदैन। मान्छे हुँदैन। यो भनिरहँदाखेरि मानिसहरूले के भनेका छन् भने यस्तो हो भने मानिसले प्रयोग गर्ने मोबाइल प्रयोग गर्न सकिन्छ कि गर्नुहुन्छ कि हुँदैन, तपाईँ ब्याङ्किङ कारोबार गर्नुहुन्छ कि हुन्न, तपाईँको सम्पत्ति कति छ भन्ने, जागिर के छ भन्ने कुरा यो किन चाहियो? जे चिज चाहिने त्यो मात्रै विवरण लिए भइहाल्यो नि। भाषाको होला, धर्मको होला, संस्कृतिको होला, या चाहिँ उसको चाहिँ नागरिकताको, उसको चाहिँ परिवार सङ्ख्या होला, यी लिए पुगिहाल्छ नि। तर त्यो सामान प्रयोग समेतको कुरा चाहिँ किन विवरण लिनु पर्यो यस्तो हो भने भन्ने कुरा चाहिँ उहाँहरूले भनिरहेका छन्। यस्ता अर्को एउटा पनि भनौँ, तपाईँको एउटा घरमा बहालमा दिएको छ भने अब बहालमा दिएका सङ्ख्याहरूको पनि गणना गर्ने भन्दाखेरि यो सबै हेर्दाखेरि राज्यले अलिकति अप्ठ्यारो पार्न सक्ने करदेखि लिएर विभिन्न सवालमा चाहिँ तपाईँको सूचना लिनुको लागि प्रयोग गरेको त होइन व्यक्तिको भन्ने तर्क राख्नेहरू मानिसहरू डराइरहेका पनि छन्। यो सवालमा यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न। यहाँले भन्नुभएको कुरो एकदम स्वाभाविक हो र मान्छेलाई त्यो डर हुन्छ। जस्तो खास गरिकन अब आर्थिक कुराहरू, सम्पत्तिको कुराहरू हुने बित्तिकै त्यो डर हुन्छ, ट्याक्सको लागि आय आदि इत्यादिको कुराहरू हुन्छ र डेफिनेटली त्यसको के हो भने त्यसको अल्टिमेट तपाईँको त्यो उपयोगिता हुन्छ नि, त्यो तथ्याङ्क वास्तवमा कर निर्धारण गर्नको लागि पनि हो र सेवा सुविधाहरू उपलब्ध गराउनको लागि पनि हो। त्यसले गर्दाखेरि जस्तो कतिजना मान्छे चाहिँ घरबारविहीन छ, कतिको घर छ, कति मानिसहरूको घर कुन स्तरको छ, गरिबीको स्तर कस्तो छ, त्यो सबै कुराहरू मापन गर्नकै लागि हो यिनीहरू। र त्यो मापन गरिसकेपछि त्यसपछि कस्तो योजना बनाउनु र हाम्रो देशमा यति प्रतिशत मान्छे अथवा यति 100, यति 1000, यति लाख चाहिँ तपाईँको घरबारविहीन रहेछ भनेर त पत्ता लगाउनु पर्यो नि। अब त्यो पत्ता लागिसकेपछि त्यो घरबारविहीनलाई के गर्ने, सरकारले नीति निर्माण गर्नु पर्यो। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ सही हो। तर तपाईँको व्यक्तिको विवरण दिँदाखेरि मैले भने नि अघि पनि भने, व्यक्तिको विवरण दिँदाखेरि त्यो विवरण त्यहाँ गइसकेपछि जब कम्प्युटरमा एन्टर हुन्छ त्यो भएपछि अङ्कमा परिणत हुन्छ। जब अङ्कमा परिणत भइसकेपछि कुन फल्नाको, कृष्णजीको, योगेन्द्रजीको तथ्याङ्क भन्ने हुँदैन। त्यसले गर्दाखेरि यो आम रूपमा नेपाल अधिराज्यभरिको एकै ठाउँ आउँछ तथ्याङ्क र त्यसले अल्टिमेटली त्यसको चाहिँ के हो भने कर निर्धारण गर्न काम लाग्ला, नीति निर्माण बनाउन काम लाग्ला, नीति निर्माणबाट जुन परियोजनाहरू योजनाहरू चलिरहेछ त्यसको मूल्याङ्कन गर्न काम लाग्छ। यति सफल भयो, यति सफल हुन बाँकी छ भन्ने कुराहरूको लागि काम लाग्छ। त्यसको चाहिँ त्यो वास्तवमा उपादेयता, उपयोगिता त्यो। त्यसले गर्दाखेरि कसैले पनि डराउनु पर्ने स्थिति छैन। अझै तपाईँको अहिले जस्तो एथिकल इस्युको कुराहरू आउँछ होइन, एथिकल इस्युले एकदम त्यो तपाईँको डर हो जुन यो मानव अधिकारसँग सम्बन्धित छ भनेपछि व्यक्तिगत अधिकारसँग सम्बन्धित छ। व्यक्तिगत अधिकार भनेको कसैको पनि सूचना, मेरो व्यक्तिगत सूचना कसैले पनि यो फल्नाको सूचना अथवा यो फल्ना यस्तो रहेछ फल्ना भनेर व्यक्ति घर यति मात्रै होइन, व्यक्ति तपाईँको घर परिवार आइडेन्टिफाई हुँदैन, आइडेन्टिफाई गर्नै हुँदैन। यदि त्यो गर्यो भने तर यो कानुन लाग्छ। तर यो राष्ट्रिय जनगणनामा त गर्छन् नि त, राज्यले गर्छ भन्दाखेरि त्यो चाहिँ अधिकार बिना नै गर्न खोजेको हो कि के हो? तपाईँको मेरो व्यक्तिगत विवरण सबै लिने हो भने मेरो अनुमति लिएर मात्रै लिनु पाउनुपर्छ। अनुमति मेरो घरमा प्रवेश गर्नुको लागि त अनुमति चाहिन्छ भने तपाईँको सबै विवरण लिनुको लागि चाहिँ त्यतिकै चाहिँ एकजना गणक आउने, उसलाई चाहिँ सबै भन्नुपर्ने भन्दाखेरि यसलाई कसरी लिने त? यो चाहिँ एउटा अब यो पनि महत्त्वपूर्ण कुरा हो। तपाईँको जस्तो विभिन्न सर्वेहरू गरिन्छ नि, जनगणना मात्रै होइन थुप्रै सर्वेहरू राष्ट्रिय स्तरमा गरिने चलन छ। जस्तो अब यो हेल्थसँग सम्बन्धित तपाईँको सूचाङ्कहरूको लागि डेमोग्राफिक एन्ड हेल्थ सर्वे भनेर डिएचएस तपाईँको जनसङ्ख्या तथा स्वास्थ्य मन्त्रालयले गर्छ प्रत्येक 5 वर्षमा। केन्द्रीय तथ्याङ्क विभागले नै तपाईँको नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वे गर्छ, अनि त्यस्तै लेबर फोर्स सर्वेहरू गर्छ। यस्तो थुप्रै सर्वेहरू छन्। अनि त्यो सबै कुराहरू चाहिँ किन गरिनु पर्यो भनेदेखि जनगणनाको सीमित हुन्छ, त्यसले दिने तथ्याङ्क सीमित हुन्छ,
किनभने त्यो सर्वे जस्तो तपाईँको 50औं पेजको हामीले त्यो जनगणना गर्न सकिँदैन, त्यसको लागि वर्षौँ लाग्न सक्छ, यति धेरै खर्चिलो पनि हुन्छ। त्यसले गर्दा जनगणनामा थोरै सीमित प्रश्नावलीहरू, सीमित सूचनाहरू मात्रै लिइन्छ। त्यो सीमित सूचना लिने भएको हुनाले त्यो अरू आवश्यकता परेको। तर जस्तो यो नेपाल सरकारले जनताकै लागि, जनताकै विकासको लागि अथवा देशकै लागि, देशकै विकासको लागि गरेपछि सरकारबाट आउने भनिसकेपछि तपाईँको अब एक किसिमको हाम्रो अहिलेसम्मको स्थितिमा चाहिँ के छ भने त्यो जनताले त्यो दिनै पर्छ भन्ने खालको एउटा हो क्या, म्यान्डेटरी पनि हो वास्तवमा। जनताले सरकारले सोधेको कुरा जनताले बताइदिनु पर्छ भन्ने पनि हो। र तर पनि त्यहाँ त्यति हुँदाहुँदै पनि के हुन्छ भनेदेखि त्यसपछि अर्को स्टेपमा जब तथ्याङ्क प्रशोधन भएर अर्को स्टेपमा जान्छ, त्यहाँ कसैको पनि आइडेन्टिफिकेसन हुँदैन। अनि कसैको पनि आइडेन्टिफिकेसन नभइसकेपछि त कसैको पोल खोलिने अथवा व्यक्तिगत विवरणहरू पब्लिसाइज हुने चान्स नै हुँदैन। त्यसले गर्दाखेरि यसले यो चाहिँ तपाईँको दुःख दिने अथवा खराब नियतले भन्दा पनि यसलाई चाहिँ के भन्ने असल र यसको पोजिटिभ उसबाट हेर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ हामीले। किनभने यो तथ्याङ्क बिना कुनै नीति निर्माणहरू, योजनाहरू, कुनै विकासको कामै हुँदैन। त्यसले गर्दाखेरि त्यो हाम्रो दायित्व पनि हो, हाम्रो प्रत्येक नेपाली जनताको त्यो हाम्रो सही तथ्याङ्क चाहिँ तपाईँको त्यहाँ नेपाल सरकारले पाउनुपर्छ अथवा दिनुपर्छ भन्ने त्यो हाम्रो पनि दायित्व। यो प्रत्येक 10 वर्षमा गरिन्छ जनगणना भन्दाखेरि अरू देशको प्र्याक्टिस, नेपालको प्र्याक्टिसको कुरा गर्दाखेरि यो 10 वर्षमा गर्नै पर्छ भन्ने कुनै कारण छ? 10 वर्ष नभइकन 20 वर्ष, 15 वर्ष या अझ थोरै वर्षमा त्यो पनि गर्न सकिन्छ होला नि त। के हो 10 वर्षमै गर्नुपर्छ जनगणना भन्ने सैद्धान्तिक त्यस्तो आधार छ, त्यस्तो केही छ मापदण्ड? यसको कस्तो छ भने एउटा प्रचलन दुई किसिमको गरिन्छ वास्तवमा। समयको आधारमा लिने हो भने दुई किसिमको गरिन्छ। एउटा क्विन्क्विनियल भन्छ 5 वर्ष, प्रत्येक 5 वर्षमा गर्ने। एउटा इन्टरसेन्सुअल डेसिनियल भन्छ 10 वर्षमा गरिने। संसारभरि चलन नै त्यही नै हो। र यसमा खास गरिकन अब प्रत्येक 5 वर्ष त जापान जस्तो केही देशहरूले गर्ने गर्थ्यो पहिले, अहिले त सायद गर्दैन होला जस्तो लाग्छ। किनभने धेरै खर्चिलो हुन्छ, भयङ्करै खर्चिलो हुन्छ। त्यो गर्दाखेरि हाम्रो जस्तो देशहरूले त सायद यसपालि मात्रै होला बढीभन्दा बढी आफ्नै साधन स्रोत प्रयोग गरेर नेपाल सरकारले जनगणना गरिरहेको, नभए त्योभन्दा बढी चाहिँ तपाईँको वैदेशिक सहायताहरूमै भर पर्नु पर्थ्यो। त्यसले गर्दाखेरि यो चाहिँ अनि अर्को कुरा के छ भने युनाइटेड नेसन्सले सेन्ससको गाइडलाइनै तयार गरेको छ। प्रत्येक 1 वर्ष 2 वर्षमा त्यो तपाईँ परिमार्जन पनि हुँदैछ। त्यो गाइडलाइन चाहिँ किन त्यो गरेको भनेदेखि संसारभरिको जनगणनाको एउटै मेथोडोलोजी नै उही होस्, उस्तै खालको तथ्याङ्कहरू आओस्, जसले गर्दाखेरि जसरी हामी यहाँ प्रत्येक व्यक्तिहरूको, प्रत्येक गाउँको हामी मूल्याङ्कन गर्छौँ, कुन स्तरमा छ, गरिबी कहाँ छ भनेर हामी मूल्याङ्कन गर्छौँ, त्यस्तै ग्लोबली युएनले पनि के गर्छ भनेदेखि संसारभरिको देशहरूको स्थिति के छ भनेर हेर्नु पर्यो। संसारभरिको देशको स्थिति के छ भनेर हेर्नको लागि संसारभरिकै जुन तथ्याङ्क सङ्कलनको विधि प्रक्रियाहरूदेखि लिएर त्यो टाइमदेखि लिएर विभिन्न कुराहरू हुन्छ, त्यो एकरूपता हुनु पर्यो। अनि एकरूपताको लागि प्रत्येक 10 वर्ष लिने, त्यो भएपछि बल्ल कम्पेयर गर्न सक्यो, नत्र भने त कम्पेयर गर्न सकिएन। त्यो हिसाबले गर्दाखेरि पनि त्यो 10 वर्ष लिने चलन नै हो। त्यो एक किसिमको त्यो चाहिँ एउटा सिद्धान्त नै जस्तो 5 वर्ष र 10 वर्ष हो। वास्तवमा 5 वर्ष लिने सम्भव हुँदैन, 10 वर्ष। अब तर कतिपय जस्तो श्रीलङ्कामा जुन त्यो आन्तरिक तपाईँको भयो, युद्ध भएको हुनाले धेरै लामो समयसम्म लिन सकेन। कतिपय त्यस्तो देशहरूमा जहाँ तपाईँको अफगानिस्तानकै कुराहरू केही समय त्यहाँ भइरहेको छैन, जहाँ त्यो तपाईँको के भन्छ गृहयुद्धहरू भइरहेछ, त्यस्तोहरूमा गर्न सकिरहेको छैन। नेपालकै पनि अघिल्लो भन्दा त्यो 2001 को सेन्ससमा कति जिल्लाहरू र कति गाविसहरू गणना गर्न सकिएन। त्यतिखेर जुन हाम्रो पनि त्यो इन्सर्जेन्सी भइरहेको थियो, कोही पिरियड भएको हुनाले त्यो स्थिति हो। त्यसले गर्दाखेरि 10 वर्ष एक किसिमको सिद्धान्तै हो। अब यसमा के छ भनेदेखि अब सरकार यदि सरकार सक्षम, देश सक्षम हुने हो भने
जस्तो अहिले CRVS भन्छ, सिभिल रजिस्ट्रेसन र भाइटल स्ट्याटिस्टिक्स, त्यो जुन पहिले पञ्जिका अधिकारीले गर्थ्यो नि, गाउँपालिका वडाबाटै अहिले त्यो सुरु हुन्छ। त्यो तथ्याङ्कलाई अप टु डेट राख्न सक्यो भने यो जनगणना भन्दा त्यसको बढी महत्त्व छ। र 10 वर्षमा चाहिँ यति ठुलो एफोर्ट लगाएर जनगणना गरिरहनु पर्दैन, किन प्रत्येक वर्ष प्रत्येक दिन त्यो अपडेट हुन्छ नि। त्यो सिस्टम चाहिँ अब डेभलप हुँदैछ, बिस्तारै समय लाग्छ होला। त्यसले चाहिँ यसलाई जनगणनालाई के गर्छ भने ठुलो सहयोग गर्छ। जनगणना चाहिँ अब त्यो ठिक छ कि छैन भन्ने किसिमको एक किसिमको त्यो प्रत्येक 10 वर्षमा गर्दाखेरि हुन्छ भनेपछि त्यो रूपबाट यो जुन बृहत रूपबाट अहिले गरिरहेको छ त्यो गर्न आवश्यक थिएन, नहुन सक्छ। तर जसरी भए नि तथ्याङ्क त चाहियो। तथ्याङ्क बिना कुनै पनि नीति निर्माण पनि हुँदैन, विकासको काम पनि हुँदैन, केही पनि हुँदैन। त्यसले गर्दाखेरि तथ्याङ्क चाहियो। कुन रूपले कसरी ल्याउन सकिन्छ त्यो ल्याउने हो। त्यसले गर्दाखेरि अब अहिलेसम्मको चाहिँ त्यो सिद्धान्त नै हो कि तपाईँको 10 वर्ष, जस्तो हाम्रो नेपालको लागि त्यो सिद्धान्तै भयो। अब यो तथ्याङ्क लिने कुरा गर्दाखेरि कसैले के भनिरहेका छन् भने तथ्याङ्क लिने हो भने राज्यले आफ्नो संयन्त्र प्रयोग गरेर पनि तथ्याङ्क लिन सकिन्छ। जस्तो घरको तथ्याङ्क हो भने चाहिँ गाउँपालिका नगरपालिकाको माध्यमबाट उसले लिन सकिने कुरा हो नि त, किन यसमा उल्लेख गर्नु पर्यो? अब चाहिँ जग्गाको कुरा, भूमिको कुरा गर्ने हो भने तपाईँको भूमि सुधार मन्त्रालय अन्तर्गतबाट लिन सकिने हो। शिक्षाको सवाल हो भने शिक्षा मन्त्रालय अन्तर्गत लिन सकिने हो। तपाईँको अब भेहिकल लगायत सामानको सवालमा भन्यो भने त्यो व्यापारसँग जोडिएका कुराबाट चाहिँ ट्याक्स लिएको त्यो आधारमा लिन सक्ने हो, सबै लिन सकिने हो। जनसङ्ख्याको कुरा पनि तपाईँले भर्खरै भन्नुभयो, पञ्जीकार अधिकारी जुन चाहिँ तपाईँको विवरण उसले चाहिँ पालिकामा चाहिँ अहिले गरिरहेका छन् उसकोबाट लिन सक्ने सबै ठाउँ छन् लिन सक्ने। तै पनि जनतामा जानुपर्ने कारण किन हो त? त्यो चाहिँ लिन सक्ने आधार त छन्, ठाउँ त छन्, निकाय त छन्, त्यसलाई प्रयोग नगर्ने, अनावश्यक रूपमा यस्तो लिने, यो खर्च गर्ने, यो गर्नुपर्छ र भन्ने कुरा के आधार हो? यसको लागि चाहिँ यो विषयमा चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न। ठिक प्रश्न गर्नुभयो, किनभने त्यो विभिन्न तपाईँको उपायहरू छन् नभएको होइन। तर के हो भनेदेखि जस्तो मैले भन्नु एउटा अन्तर्राष्ट्रिय रूपमा एउटा तुलनात्मक तथ्याङ्कहरू जुन तयार गर्नुपर्छ, त्यसको लागि त्यो तथ्याङ्कहरूबाट हुँदैन। किनभने पोइन्ट अफ टाइम, कुन पोइन्ट अफ टाइमको त्यो जनसङ्ख्या हो, एउटा ठ्याक्कै निश्चित पोइन्ट अफ टाइम, किनभने त्यो पोइन्ट अफ टाइमलाई हामीले रिफरेन्समा राखेनौँ भने किन के हुन्छ भनेदेखि प्रत्येक सेकेन्डमा मान्छे कति सयौँ जन्मिरहेछन्, प्रत्येक सेकेन्डमा मान्छे मरिरहेछन्, होइन? तपाईँको 1 मिनट 2 मिनट तलमाथि हुने बित्तिकै जनसङ्ख्या वृद्धि अथवा मर्ने र बाँच्ने बसाइ सर्ने त्यो त प्रक्रिया त कन्टिन्युसली गइरहेको हुन्छ। त्यसलाई एउटा पोइन्ट अफ टाइम चाहिन्छ। त्यो भएर एकैपटक तपाईँको त्यो तथ्याङ्कहरू आवश्यक पर्ने कारणहरू त्यो पनि हो एउटा। अनि अर्को चाहिँ तपाईँको के हुनसक्छ भने त्यो विभिन्न निकायहरूबाट आफूलाई चाहिने तथ्याङ्क आफैले उत्पादन गरेर त्यसपछि केन्द्रीकृत गरेर काहीँ केन्द्रमा पठाउने भन्ने कुराहरू होला। त्यसले गर्दा त्यो गर्दाखेरि किनभने फरक किसिमको प्रत्येकले जनगणना गर्नुपर्ने हुन्छ। त्यसो गर्दा प्रत्येक मन्त्रालयले जनगणना गर्नुपर्ने हुन्छ। त्यो त झन् बढी खर्चिलो जस्तो हुन्छ, किनभने घर घरमा गएर सबैको तपाईँ प्रत्येक अथवा एउटा गाउँपालिकामा जति मान्छे छ त्यो प्रत्येकको सूचना सङ्कलन गर्नु पर्यो। अब एउटाले भूमिको गर्नु पर्ला, अर्कोले के को गर्नु पर्ला, होइन? त्यसले गर्दाखेरि त्यो चाहिँ त्यो सम्भव नहुने, झन् छरपष्ट हुने, तथ्याङ्क एकरूपता पनि हुँदैन। त्यसले गर्दाखेरि पनि यो एकैपटक गर्नुपर्ने हो। जस्तो विभिन्न तपाईँको भूमिसँगको भनौँ, अर्थ सम्बन्धी भनौँ, स्वास्थ्य सम्बन्धी भनौँ, शिक्षा सम्बन्धी भनौँ, त्यसको मेजर रूपमा चाहिँ तपाईँको यो जनगणनाकै तथ्याङ्कलाई आधार मानेर नीति निर्माणहरू नै हुन्छ। त्यसले गर्दाखेरि सबैले गर्नुभन्दा त्यो अझै त्यो खर्चिलो हुनसक्छ। अब एउटा कुरा बढाइदिनुहोस् न, यो जनगणनाको सवालमा कुनै मानिस निश्चित ठाउँमा उसको जन्मघर छ, ऊ त्यहाँ बस्नुहुन्छ, तर यता आएर कुनै निश्चित अर्को ठाउँमा आएर चाहिँ ऊ बहालमा बस्छन्। उसलाई कसरी गणना गर्ने, दुईटी ठाउँमा गणना गर्ने हो कि त्यहाँ जाँदाखेरि उसको परिवार सङ्ख्या भन्दाखेरि त यति भन्ने कुरा हुन्छ आफ्नो पुर्ख्यौली भन्दाखेरि त्यो ठाउँमा।
तर यता चाहिँ तपाईँको भालमा बसेको ठाउँमा पनि घरमा पनि देखिने भयो दुई ठाउँमा त्यो डोरी नै हो कि या चाहिँ अर्को चाहिँ कुनै नेपाली को छोराछोरी विदेश गएका छन् भने उनीहरूको विवरण के हुन्छन् यो दुईटा सवाललाई कसरी प्रश्न पार्नुहुन्छ नेपालको जनगणनाको यसलाई मोडिफाइड डिजुरे मेथड भन्छ दुई किसिमको हुन्छ गणना एउटा डिफ्याक्टो भन्छ एउटा डिजुरे भन्छ डिफ्याक्टो भनेको चाहिँ त्यो छापा मार्ने जस्तो झ्याप्पै एउटा ठाउँमा गयो त्यहाँ जति छ तत्कालै त्यो गएको बेलामा जति छ त्यति सबै काउन्ट गर्ने डिजुरे भनेको चाहिँ के को आधारमा भनेको युजुअल प्लेस अफ रेसिडेन्स भन्छ तपाईँको भनौँ तपाईँको सामान्यतया बसोबास बढीभन्दा बढी बसोबास गर्ने ठाउँको आधारबाट लिने भनेर भन्छ त्यसले गरी नेपालको चाहिँ मोडिफाइड धेरै जसो डिजुरे मेथड नै प्रयोग हुन्छ नेपालमा केही डिफ्याक्टो भनेको जस्तो तपाईँको त्यो सडकमा को मान्छेहरू जोगी फकिरहरू आर्मीको क्याम्पको कुराहरू त्यस्तोहरू चाहिँ डिफ्याक्टो उसबाट गरिने हो त्यही पनि तपाईँको त्यो डिजुरे मेथड अप्नाउने हुनाले कतिपय चाहिँ त्यस्तो आर्मीहरू पुलिसहरूमा भएको पनि घरबाटै तपाईँको काउन्ट हुन्छ वास्तवमा काउन्ट हुन्छ अब त्यो जुन तपाईँले भन्नुभयो एकदमै यहाँको ठुलो च्यालेन्ज भनेको हाम्रो देशको ठुलो च्यालेन्ज त्यो अरू देशतिर पनि होला च्यालेन्ज भनेको त्यो छ दोहोरिने तेह्रिने सम्भावना जस्तो मेरै उदाहरण गर्नु ओरिजिनल पुरानो तेह्रथुम त्यसपछि मोरङ अहिले काठमाडौँ अहिले त म यहाँ यता कम्प्लिटली पुरै परिवार बसेको धेरै भइसकेको हुनाले त्यसले गर्दा अरूतिर काउन्ट हुँदैन किन छुटपुट त्यो अंशभन्दा सबै भइसकेकोले अरूतिर काउन्ट हुँदैन यहाँ हुन्छ नत्र त्यस्तो तिनैतिर हुने मान्छेहरू घर हुने जग्गा हुनेहरू प्रशस्तै छन् त्यो गर्दाखेरि चाहिँ त्यो मल्टिपल काउन्ट हुने दोहोरिने सम्भावनाहरू छ तर उनीहरूले के सोच्छन् भनेदेखि तपाईँको मूल परिवार कहाँ छ अथवा भनौँ न मूल बसोबास चाहिँ गर्ने ठाउँ कुन हो त्यसो यदि उता हो तपाईँको यहाँ चाहिँ केही समयको लागि कामको लागि मात्रै हो भने उतैबाट गणना गरौँ भन्ने र पनि भन्छन् उनीहरूले तालिममा उनीहरूलाई सिकाइएको हुन्छ त्यसले अब जस्तो यसपालि नि अघिल्लो जनगणना हुँदा कोही नछुटुन् कोही नदोहोरियन् भन्ने सबभन्दा किनभने त्यो कम्प्लिकेसन टेस्टमा छ नि त सकेसम्म दोहोरिने नदोहोऱ्याउने गरी एक ठाउँबाटै काउन्ट गर्ने उसको मूल थलो जहाँ हो त्यहीँबाट काउन्ट गर्ने गरी गर्न प्रयास हो वास्तवमा त्यही पनि केही एररहरू त रहि नै हुन्छ किनभने तत्कालै त्यो जुन इन्युमेरेटर हो गणक हो त्यो गणकले राम्रो ख्याल नगरी गरिदियो भने दोहोरिने सम्भावनाहरू हुन्छ अनि अर्को चाहिँ तर त्यसलाई सकेसम्म कसरी मिनिमाइज गर्ने भन्ने तालिममा एकदमै उनीहरूले हाइलाइट गरिरहेको छ त्यो कुरालाई हाइलाइट गरिरहेको छ किन मेनुअलमा हामीले हेरौँ भने पनि तालिमको मेनुअलमा हेरौँ भने पनि त्यो कुराहरू उल्लेख छ उनीहरूले किनभने सबैभन्दा ठुलो च्यालेन्ज नै त्यही हो नेपालको उसमा थुप्रै छ तपाईँको यो तराई र काठमाडौँ होइन पोखरा पनि अझ 4 ठाउँ हुने छ गाउँको लमजुङ त्यसपछि पोखरा मान्छ पोखराबाट बुटोल छ बुटोलबाट फेरि काठमाडौँ मान्छ त्यस्तो स्थितिहरू छ नभएको होइन त्यसलाई मिनिमाइज गर्ने भन्ने नै एउटै मात्रै उपाय भनेको त्यो युजुअल प्लेस अफ रेसिडेन्स ऊ बसोबास गरिराखेको बढीभन्दा बढी बसोबास गरिराखेको घरबाट चाहिँ काउन्ट गर्ने अब कतिपय घर भयो भने त ठिक छ तर बालमा बस्नेको सवालमा पनि कुरा आयो नि त यो त बालमा बस्ने अब बालमा बस्ने जुन विद्यार्थीहरू छ नि विद्यार्थीहरू छ उनीहरू त केही समयको लागि उनीहरूको घरबाटै काउन्ट भइहाल्छ त्यसलाई उ गर्दा हुन्छ तर सबै परिवारै बसोबास गरिरहेछ वर्षौँदेखि अब उता नफर्किने गरी आएको छ त्यो किसिमको भयो भने त उनीहरूले त यहीँ काउन्ट गर्नुपर्छ यसो भनेर बुझौँ त्यस भन्दाखेरि तपाईँको कोही विद्यार्थीहरू तपाईँको केही समयको लागि आएको छ काठमाडौँ बसेका छन् भने उनीहरू काठमाडौँमा काउन्ट हुँदैन यदि भयो भने त्यो घरमा काउन्ट गर्यो भने त्यो बालमा बसेको हिसाबले काउन्ट गर्यो भने त्यो डोरिने सम्भावना छ यो सवालमा चाहिँ ठ्याक्कै चाहिँ काउन्ट नगर्ने हिसाबले नै गएको छ अहिले काउन्ट नगर्ने दुईतिर चाहिँ काउन्ट नगर्ने अनि दुईतिर त भनेर त थाहा नपाउन सक्छ नि त जस्तो थाहा म एउटा उदाहरण दिन्छु है तपाईँलाई योभन्दा अघिल्लो जनगणना हामीले एउटा अब्जर्भेसन गरेका थियौँ क्या 10वटा विभिन्न सङ्घ संस्थाहरू मिलेर अधिकारवाला सङ्घ संस्थाहरू मिलेर जातीय संस्थाहरू मिलेर अब्जर्भेसन गर्दै त्यसमा म तपाईँको त्यो अब्जर्भेसनको सुपरभिजनमा म तपाईँको मनाङ
मुस्ताङ जिल्ला गएको थिएँ कि अनि मुस्ताङमा त्यहाँ काउन्ट गर्दा गर्दै त्यो अन द स्पोट मैले उसले घरमा फोन गर्छ झापाको रहेछ त्यहाँ काम गरिरहेको मान्छे त्यहाँ चाहिँ 2-4 महिना भइसकेको रहेछ काम गरेको त्यो मजदुर अनि उसले फोन गरेर सोध्यो त्यहाँ मेरो नाम गणना भयो कि भएन भने अनि भनेर सोधेपछि लु यहाँ भयो भनेपछि मेरो उतै भयो हजुर यहाँ गर्नु पर्दैन भनेर उसले त्यो गणना गर्नेले नि गर्दैन तर सबै मान्छे त्यस्तो सचेत हुँदैन नहुँदाखेरिको समस्या अलिअलि छ एररको केही मात्रा अझ विशेष त काठमाडौँमा यो समस्या भन्दा बढी काठमाडौँ हुने हो काठमाडौँ पोखरा जस्तो होइन ठाउँहरूमा हुने हो अब बाहिर गएकाहरूको सवालमा विदेश गएकाहरूको सवालमा कस्तो हुन्छ त उनीहरू गणना हुन्छ कि हुँदैन के हुन्छ विदेश गएको जस्तो स्पष्टै तपाईँको महल 16 र 17 हेर्नु हो भने त्यो विदेश गएकाहरूको लागि नै छ अथवा घरबाट बाहिर गएकाहरू लागि नै छ यो घरको तपाईँको घर परिवारको सदस्यहरू भयो तर ऊ अहिले विदेशमा छ भने उनीहरूलाई काउन्ट गर्ने अब तर त्यो विदेशमा भनेको उहीँ पिआर लिएर बसिरहेछ वहीँको नागरिक भएर अब कहिले नफर्किने जस्तो छ भने त्यो काउन्ट गर्न आवश्यक चाहिँ होइन अब तर त्यसमा पनि तपाईँको कतिले एउटा तपाईँको एरर हुनसक्छ होला किनभने पिआरै बसेर लिएर बसिरहेछ भने पनि काउन्ट गरिदिने एउटा सम्भावना चाहिँ रहन सक्छ तर सामान्य त किनभने उनीहरूले यस्तो यस्तो किसिमको मान्छेहरू मात्रै भनिदिनुहोस् है विदेश गएको तर उहीँ बसोबास गरेर स्थायी बसोबास नगर्ने केही समयको लागि केही वर्षको लागि विदेश जाने त केही वर्षकै लागि जान्छ नि होइन त्यस्तोहरू तपाईँको परिवारको सदस्यहरूको नाम बताइदिनुहोस् भनेर उनीहरूको बारेमा 16-17 महलमा स्पष्टै छ त्यो गणना हुन्छ अब त्यसमा चाहिँ तपाईँको जनताहरू अलिकति सचेत हुन आवश्यक छ किनभने कतिले विदेशको बाहिर गएको पर्दैन भनिदिन सक्छ क्या त्यो किनभने तालिम त दिएको छ तालिममा त राम्ररी भनेको छ गणकरलाई सुपरभाइजरलाई त्यति हुँदाहुँदै पनि किनभने त्यो काम कम हुन्छ नि त उनीहरूलाई त्यो विदेशमा 5 जना गएको छ भने उसको त्यो 5 जनाको थुप्रो विवरण 5-7 वटा प्रश्नहरू छ 5-7 वटा प्रश्नहरू सोद्धा त निकै समय लाग्छ होइन अनि त्यो भएको हुनाले पर्दैन भनिदिन सक्छ त्यो सम्भावना छ नभएको होइन किनभने मान्छेबाट एउटा एरर हुने चान्स छ ह्युमन एरर त मध्ये त्यो पनि एउटा हो तर जनता सचेत हुने हो भने त्यो गणनामा त्यो समस्या छैन वास्तवमा गणनामा समस्या छैन अब नेपालमा तरिका जुन मेथोडोलोजी उनीहरूले के अरे जनगणनाले केन्द्रीय तथ्याङ्क विभागले एडप्ट गरेको छ नि म यो किन भनिरहेको छु भनेदेखि यो प्रोसेसमा म पनि कहीँ न कहीँ छु के सर जस्तो एउटा समिति छ त्यो समितिमा मिटिङहरू भइरहन्छ त्यो मिटिङहरू जस्तो प्रश्नावली बनाएदेखिको अहिलेसम्मको उसमा अहिले गणनामा त छैन तर अहिलेसम्मको प्रक्रियामा म भएको हुनाले त्यो कुराहरू मैले भने अलिकति ठोकेरै भन्न सकेको भनेको कारण चाहिँ त्यो उहाँहरूले त्यो मेथोडोलोजी क्लियरली त्यो अपनाउनु भएको छ नेपालको जनगणनाको चाहिँ तपाईँको चाहिँ विश्लेषण गर्ने अध्ययन गर्ने हो भने अब लामो समयदेखि जनगणना सुरु भएको छ सुरुवातको जनगणना र अहिलेसम्मको आइपुग्दाखेरि विवरण लिने कुरामा कतिको चेन्ज आएको छ कहिलेबाट कसरी सुरु भयो अहिलेसम्ममा आउँदाखेरि धेरै चिज चाहिएको जस्तो विवरणको फारम नै चाहिँ यत्रो ठुलो छ कि तपाईँ 2 चरणमा गर्दाखेरि पनि त्यो ठुलो फारम भर्नुपर्ने मानौ एकजना मान्छेले त्यो विवरण पुरै परिवारको भन्ने हो भने चाहिँ उसलाई दिक्क लाग्न सक्ने जस्तो चाहिँ विवरण चाहिँ उसले खोज्न चाहन्छ उसले चाहिँ प्रश्नहरू गर्न खोज्छन् यो सुरुवातदेखि अहिलेसम्म आउँदाखेरि कसरी सुरु भयो अहिलेसम्म यो कसरी आइपुग्यो यो समयसम्म यो पनि बताइदिनुहोस् न म यो हेर्न सक्छु नि है जी मैले यहाँ यो ल्याएको पनि छु वास्तवमा त्यसको अलिक एउटा सानो टेबल छ त्यो हेर्दा चाहिँ सजिलो हुन्छ होला यो खास गरिकन औपचारिक रूपमा जनगणना चाहिँ तपाईँको राणाकालमा 1911 इस्वीसम्म 1911बाट सुरु भएर त्योभन्दा अगाडि नि फाटाफुट्टा भएको छ तपाईँको तर त्यो पनि कहिले गर्ने कहिले नगर्ने किनभने मान्छे त सुरुमै सबभन्दा सुरु त तपाईँको कसरी त्यो हिस्ट्री हेर्दै जाने भने तपाईँको युद्ध गर्दाखेरि जुन सेना मान्छे चाहिन्छ नि जवान मान्छेहरू त्यो कति रहेछन् भनेर त्यसको गणना त्यसरी सुरु भएको छ क्या वास्तवमा सबभन्दा पहिले चाहिँ संसारमै त्यसरी सुरु भएको नेपालको सुरुवातमा चाहिँ राणाकालदेखि नै भन्नु पर्ला वास्तवमा
यो औपचारिक रूपबाट 1911 देखि भएको रहेछ। अब त्यो तथ्याङ्क चाहिँ किनभने पहिलेको तथ्याङ्कहरू त्यति सिस्टमेटिक थिएन, जे कुराहरू आवश्यक पर्थ्यो होइन त्यो मात्रै लिन्थ्यो। जस्तो घर भएको नभएको लियो होला, अथवा जग्गा भएको नभएको लियो होला, अथवा जवानहरूको मात्रै लियो होला। तर तपाईँको 1952 र 54 देखि चाहिँ तपाईँको यो अन्तर्राष्ट्रिय रूपमा तुलना गर्न सकिने तथ्याङ्क लिएको भन्छ। तर 1952-54 वास्तवमा त्यो 2 वर्षमा भयो भने त्यतिखेर 7 सालको राजनीतिक उथलको कारणले गर्दाखेरि त्यो दुई पटक लिएको हो। अनि त्यतिखेर चाहिँ सीमित, त्योभन्दा अगाडि चाहिँ सीमित तपाईँको खास गरी घर परिवारको मात्रै लिने चलन छ। तपाईँको 1911 देखि लिएर 1941-42 सम्म चाहिँ घर परिवार घर सम्बन्धी मात्रै लिने चलन। व्यक्तिगत विवरण भनेको 1952 र 54 को बाट सुरु भएको छ र यसलाई अलिकति अरूभन्दा सिस्टमेटिक वैज्ञानिक र तपाईँको अन्तर्राष्ट्रिय रूपमा तुलना गर्न सकिने तथ्याङ्कको रूपमा भन्छ। र सबैभन्दा वैज्ञानिक तथ्याङ्क तपाईँको जनगणना चाहिँ 61 देखिको सुरु भएको भनेर भन्छ हाम्रो नेपालमा जस्तो। त्यसपछि चाहिँ तपाईँको युएनले पनि संसारलाई चाहिने गाइडलाइनहरू तयार गरेको छ, के कसरी लिने, कस्तो कस्तो प्रश्नहरू राख्ने, कस्तो कस्तो कुराहरू लिने भनेर त्यो गरेको छ। अनि त्यसपछि पनि विभिन्न तपाईँको पटक्कै पछिको उसमा केही नै जस्तो परिवर्तन भइरहेछ। जस्तो जातजातिको कुराहरूमा, जस्तो अहिलेको सबैभन्दा जल्दो बल्दो इस्यु भनेको जातजाति, किनभने दलितको कति जनसङ्ख्या रहेछ भन्ने कुरो वास्तविक तथ्याङ्क आवश्यक पर्छ र उसलाई पनि खोजिरहेको छ। सबै अधिकार तपाईँको अथवा माइनोरिटी ग्रुपहरू, आदिवासी जनजातिहरू, मधेसकोहरू सबैले म कति छु, हामी कति छौँ भन्ने कुराहरू चासो हुने होइन। अथवा अझै भनौँ अर्को हिसाबमा भन्नु भने यो जनगणना एउटा यस्तो टुल भइदियो कि अहिलेको आएर जुन पहिचानसँग सम्बन्धित, अधिकारसँग सम्बन्धितको मुद्दाहरू आयो नि अहिले, अनि त्यसले गर्दाखेरि जनगणना नै एउटा यस्तो खालको टुल्स भइदियो कि त्यसले मात्रै तपाईँको आफ्नो पहिचान स्थापित गर्ने भयो आफ्नो देशमा होइन। म कति छु, म पहिलो, किनभने पहिचान भनेको उसको जातजातिको कुराहरू हो। अनि त्यो जातजातिको कुराहरू त्यो पर्टिकुलर जातजाति कति छ भन्ने कुराहरू, म छुइनँ भन्ने कुराहरू हो। अनि म छु भने म कति छु भन्ने खालको कुराहरू यो भयो हो। त्यो हिसाबले नै भन्ने हो भने तपाईँको प्रत्येक 1911 देखि जातजाति कन्टिन्युसली सोधेको छ। तर इन्ट्रेस्टिङ के छ भन्नुदेखि 1991 को जनगणना भन्दा अगाडि कुनै पनि जनगणनामा जातजातिको तथ्याङ्क पब्लिस गरेन। सोध्न चाहिँ तथ्याङ्क चाहिँ ल्यायो, तर त्यो तथ्याङ्क पब्लिस गरेन। भन्नाले नेवार कति छ भन्ने कुरो कहिले पनि थाहा भएन, गुरुङ कति छ भन्ने कुराहरू थाहा भएन, बाहुन कति छ भन्ने कुराहरू थाहा भएन है। अनि 1991 को त्यो जुन नेपालमा डेमोक्रेसी रिस्टोर भयो भनेर भनिन्छ नि, अथवा प्रजातन्त्र आयो भनेर 46 सालको उसमा भनिन्छ नि, त्यसपछि मात्रै तपाईँको जातजातिको तथ्याङ्क आएर त्यो पब्लिस भएको छ पहिलोपटक नेपालको इतिहासमै, जनगणना इतिहासमा। अर्थात् भन्नु मतलब के हुनुहुन्छ भने यस्तो कुराहरू, पहिचानको कुराहरू स्थापित हुनु, पहिचानको कुराहरू थाहा पाउनेको लागि पनि प्रजातन्त्र त चाहिने नै रहेछ भन्ने कुरो यसले पनि प्रमाणित गर्छ। अनि त्यसपछि त्यो कन्टिन्युसली अहिलेसम्म आइरहेछ, प्रत्येक पटक परिष्कृत हुँदै आइरहेछ। जस्तो 91 मा जातजाति सोधियो, त्यतिखेर कति 93 कति मात्रै भयो, त्यसपछि 101 भयो 2001 मा, अनि अहिले आएर तपाईँको 125 भयो 11 मा। अब अहिले 150 को लगभगमा पुग्छ होला, किनभने कतिपय जातजातिको चाहिँ तपाईँको अन्य भनेर राखिदिएछ। अब जस्तो यसपालिको उसमा के छ भने अन्य भनेर नराखौँ न भर्सकेसम्म, एकजना भए पनि दुईजना भए पनि उसको अस्तित्वको लागि उसकै पहिचान सहितको तथ्याङ्क राखौँ न। जनगणनाले मात्रै त्यो गर्न सक्ने,
त्यो अरू कुनै पनि तपाईँको उपायहरू छैन, अरू कुनै पनि स्रोतहरू छैन, त्यसले गर्दा त्यो राखौँ न भन्ने। र खास गरिकन आदिवासी जनजातिहरूले अथवा सबैले सबै तह तबका सबै जात जातिका मान्छेहरूले बुझ्नुपर्ने र त्यो एउटा प्रेसर नेपाल सरकारलाई प्रेसर पर्ने कारण पनि त्यही नै किन हो भनेदेखि सबैको एकजना मात्रै किन नहोस् उसको पहिचानसहित तथ्याङ्क आओस् भन्ने हो। पहिचान भनेको उसको व्यक्तिगत पहिचान होइन, जातीय पहिचान भनेपछि को रूपमा आओस् भन्ने खालको कुराहरू छ अहिले। त्यसले गर्दा त्यो प्रत्येक पटक जस्तो अब अर्को कुरोमा जनगणना भनेको वास्तवमा अरू धेरै देशहरूको हेर्नुभयो भने यो सबैभन्दा ठुलो धेरै तथ्याङ्क ल्याउने मध्येको पर्छ हाम्रो नेपालमा। किन भन्नुहुन्छ भने प्रत्येक त्यो जुन समुदायहरू छ, प्रत्येक तपाईँको व्यावसायिक समुदाय हो, जात जातिको समुदाय हो, विभिन्न किसिमको जुन समुदाय छ सबैलाई तथ्याङ्क चाहिएको छ। सबैलाई तथ्याङ्क भएको हुनाले अनि तथ्याङ्क पनि धेरै जसो बढीभन्दा बढी तथ्याङ्क चाहिएको छ। तर जनगणनाको त बाई प्रिन्सिपल चाहिँ के भने थोरै फ्याक्टमा आधारित तथ्याङ्कहरू मात्रै ल्याउने। जस्तो कतिपय देशमा हेर्नु भने 1 पेजको मात्रै हुन्छ क्वेसनर, किनभने यो ठुलो लार्ज स्केलको तपाईँको अपरेसन भएको हुनाले क्वालिटीको नहुन सक्छ धेरै तथ्याङ्क ल्याउँदाखेरि। हो त्यसको लागि त्यो सर्वेहरू गरेको हो वास्तवमा, किनभने त्यो सर्वेमा चाहिँ डिटेल अलिकति मेहनत गरेर गर्न सकिन्छ थोरै घरहरू लिएर। हो यसमा चाहिँ त्यो त्यो सम्भावना नभएको हुनाले तर विभिन्न तपाईँको अधिकारको कुराहरू तपाईँको सबै जनताले जति पनि आवश्यक ठाने छ मागेछ त्यो कुराहरूलाई समेट्दै लाँदाखेरि क्वेसनर यति प्रश्नले यति ठुलो भएको हो वास्तवमा। नभए यति ठुलो जनगणनाको सिद्धान्तको उसमा हेर्ने भने यो हुनुपर्ने भन्दा ठुलो प्रश्नावलीहरू वास्तवमा यो चाहिँ अब जनगणना विगतदेखि अहिलेसम्मको परिवर्तन हुँदै जुन चाहिँ ढङ्गको सूचनाहरू तथ्याङ्कहरू सङ्कलन गर्छन् यो परिवर्तन हुँदै अहिले करिब 150वटा जति चाहिँ क्वेसन चाहिँ सोध्ने चाहिँ भइसकेको अवस्था छ। यो चिज सोध्ने, यो चिज हामीले विवरण लिने, तथ्याङ्क लिने भन्ने कुरा चाहिँ निर्धारण केले गर्छ? राजनीतिले गर्छ। राज्यले राज्य चाहिँ सरकार जो छ उसको नीतिमा भर पर्छ या कर्मचारी प्रशासनमा भर पर्छ? केले निर्धारण गर्छ यो चिज हामीलाई चाहिन्छ, यो चिज राख्छौँ भन्ने कुरा? यो चाहिँ अब के भने एउटा के हुन्छ योभन्दा अगाडि के गरियो भन्ने त्यो कन्टिन्युएसनको कुराहरू हुन्छ। अनि अर्को कुरो मुख्य कुरो त राज्य नै कुरा हो। राज्यले के तथ्याङ्कहरू लिने भनेर जुन एउटा प्रश्नावली बनाउँछ र राज्यको संयन्त्र भनौँ न, राज्यको संयन्त्र भनेको यसको यो तथ्याङ्क तपाईँको यो जनगणना गर्ने निकाय भनेको केन्द्रीय तथ्याङ्क विभाग त्यहीँको विशेषज्ञहरू अनि उनीहरूले विभिन्न विशेषज्ञहरू विषयगत विशेषज्ञहरूसँग परामर्श गरे हुन्छ, मन्त्रालयहरूसँग योजना आयोगहरूसँग परामर्श गरे हुन्छ, सबैसँग परामर्श गरे हुन्छ। गर्दाखेरि तपाईँको एक किसिम त्यो यो चाहिँ के भने राज्य नै हो त्यसले त्यो निर्धारण गर्ने कि के लिने के नलिने। अब अर्को त्यसबाहेकको प्लस भनेको तपाईँको नागरिक अधिकारको कुराहरू छन्। जस्तो उदाहरणको लागि प्रत्येक जातिकोहरू जुन भाषाको कुरालाई लिएर डेलिगेसन गइरहेछन् होइन, तपाईँको जस्तो यो थर्ड जेन्डरको कुराहरू छ नि, त्यो थर्ड जेन्डरको कुराहरूको पनि जान्छ, अपाङ्गताको जान्छ, सबै सेक्टरको मान्छेहरूको जुन एउटा उ छ चाहना माग त्यसलाई पनि धेरै हदसम्म एड्रेस गर्दै जाँदाखेरि जस्तो यो यति ठुलो भाग हो वास्तवमा त्यो प्रश्नावलीहरू। त्यो भएको हुनाले निर्धारण गर्ने पहिलो त राज्य नै हो, किनभने यो 10 वर्षको नभई नहुने चिजहरू के हो, तथ्याङ्कहरू के हो त्यो लिने हो नि त, त्यो पनि राज्य नै हो। र तर राज्यले कसरी लिने भनेको देश विकासको लागि, जनताको उत्थानको लागि, समृद्धिको लागि के कुरा आवश्यक छ भनेरै निर्धारण गर्नुपर्छ। विभिन्न विशेषज्ञको आधारले सहयोगमा हुन्छ अथवा विभिन्न योजना नीति निर्माण योभन्दा अगाडिको त्यसको अनुभवको आधारबाट होला, यसरी नै निर्धारण हुन्छ। यो चाहिँ जनगणना चाहिँ लिँदाखेरि अहिले मुलुकमा चाहिँ 3 तहको सरकार छ। सङ्घ सरकार अर्थात् केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार, 3 तहको सरकार छ संहितामा गइसकेको मुलुकको हिसाबले। जनगणना लिँदाखेरि केन्द्रीय तथ्याङ्क विभागले केन्द्रीकृत रूपमा लिने गरिन्छ।
अझ यसलाई व्यवहारिक बनाउनुको लागि वास्तवमा चाहिँ स्थानीय तहमा त स्थानीय सरकार छन् त। अहिले स्थानीय तह भनेको त स्थानीय सरकार हो। स्थानीय सरकारलाई परिचालन गरेर उनीहरूको माध्यमबाट लियो भने कम खर्चिलो, चाँडै आउने र वास्तविकता आउने होला नि त। यो कोणबाट कहिले पनि चाहिँ कुरा नगरेको, छलफल नगरेको, यो आवश्यक नभएको कि के हो त? हो, तपाईँले ठिक भन्नुभयो। तर अहिलेको जनगणना अलिक फरकै छ। जब जुन तपाईँले जुन प्रश्न राख्नुभयो त्यो प्रश्न वास्तवमा त्यहाँ समेटिसकेको छ क्या त, त्यो इस्युहरू समेटिसकेको छ यसपालिको जनगणना। योभन्दा अगाडिको जनगणनामा के हुन्थ्यो भने केन्द्रीय तथ्याङ्क विभागले जिल्ला, प्रत्येक जिल्लामा गयो, जिल्लाबाट जिल्ला को तपाईँको सिडिओ, तपाईँको जिल्ला शिक्षा अधिकारी र त्यसपछि त्यो जिल्लाको अधिकृत तथ्याङ्क विभागको अधिकृतहरूको उसबाट त्यसपछि उनीहरूले स्कुलहरूको सहयोगमा त्यसरी लिन्थे। त्यसले गर्दाखेरि तपाईँको स्थानीय निकायका मान्छेहरू सबै असन्तुष्ट भएको हामीले पनि देख्यौँ र कतिपय ठाउँमा असहयोग पनि गरेको त्यस्तो थियो। तर यसपालिको फरक छ। यसपालि जुन तपाईँले भन्नुभयो त्यो तीनवटै तह मोबिलाइज भएको छ। तर मोबिलाइज चाहिँ कसरी भएको छ भन्नुहुन्छ भने तपाईँको त्यो तथ्याङ्क केन्द्रीय तथ्याङ्क विभागको तपाईँको प्रदेश स्तरको ऊ छ, त्यहाँबाट मोबिलाइज भएको छ। प्रदेश सरकार समेत मोबिलाइज गरेर प्रदेश सरकारको त्यो कुनै एउटा निकाय हुन्छ त्यहाँ मोबिलाइज भएको। किनभने प्रदेश स्तरको एउटा के भन्छ समिति हुन्छ क्या, प्रदेश स्तरको सहजीकरण समिति त्यो छ। त्यसपछि जिल्ला स्तरको पनि छ। जिल्ला स्तरको तपाईँको अहिले जस्तो जम्मा प्रदेश र जिल्ला गरेर 88वटा हो क्या, 88वटा त्यो स्तरको छ क्या तपाईँको जिल्ला स्तरको। प्रदेशलाई पनि त्यहाँ राखेको छ त्यो समिति त्यो। अनि त्यसपछि गएर के गर्छ भने तपाईँको गाउँपालिका नगरपालिका स्तरको छ। कतिपय गाउँपालिका नगरपालिका कति नगरपालिकाहरूलाई 2 भाग 3 भाग पनि लगाएको छ। किनभने ठुलो जस्तो काठमाडौँ जस्तोमा त त्यो म्यानेज गर्न गाह्रो हुन्छ, त्यो भएर 2 भाग 3 भाग पनि लगाउँछ। अनि त्यसपछि तपाईँको अहिले साँच्चै जनगणना गर्ने भनेको चाहिँ वडा तहकोले छ। वडा तहको वडा अध्यक्षको उसमा अगुवाईमा तपाईँको वडा स्तरको सहजीकरण समिति छ र पुरै जनगणनाभरि खट्ने भनेको वडा अध्यक्ष र वडा सदस्यहरू नै हो यसपालि। किन अब त्यो उहाँहरू खट्न पनि किन तयार भने एक त राज्यको काम भयो र राज्यको काम जनताको लागि काम भयो। अर्को कुरो प्रत्येक तपाईँको स्थानीय तहहरूलाई तथ्याङ्क चाहिएको छ। किनभने उहाँहरूले नीति निर्माण गर्नुपर्नको लागि आफ्नो प्रोफाइलको सम्मत छैन होइन। किनभने यो 2015मा तपाईँको पुनर्संरचना भयो, तथ्याङ्क चाहिँ 11को मात्रै छ। त्यसले गर्दाखेरि अप टु डेट नयाँ तथ्याङ्क कसैसँग छैन। त्यसले गर्दाखेरि सबै स्थानीय तहहरूको तपाईँको ले पर्खेरै बसिराखेको भनेको यो जनगणनाको तथ्याङ्क। त्यसले गर्दा अर्को त्यो अनि अर्को कुरा चाहिँ किन उहाँहरू आफै अहिले खटिराख्नु भएको छ क्या, स्थानीय तह नै खटिरहेको छ। यहाँबाट त्यो केही कुराहरू म्यानेज गरिदिने मात्रै हो, त्यो खट्ने चाहिँ वडा तहको नै हो खट्ने वास्तवमा। रातो दिन जुन तथ्याङ्क सङ्कलन भइसकेपछि त्यसपछि यता पठाउँछौँ उनीहरूले। त्यसले गर्दाखेरि अहिलेको जुन त्यो संयन्त्र जुन रूपले भएको छ नि, तपाईँले जुन प्रश्न गर्नु एक्ज्याक्टली त्यही आधारमा त्यो संयन्त्रहरू तयार भएको छ। र त्यसैले पनि यसपालिको तथ्याङ्क चाहिँ यो चाहिँ ऐतिहासिकै जनगणना हुँदैछ। यसपालिको तथ्याङ्क चाहिँ त्यो गलत तथ्याङ्क आउने अथवा गलत अथवा मिथ्याङ्क आउने चान्स चाहिँ एकदमै कम छ। किनभने त्यो वडा अध्यक्षलाई भोलि त्यो तथ्याङ्क यहाँ आयो, यहाँ आएर प्रशोधन भएर फेरि त्यहाँ जान्छ नि त्यो तथ्याङ्क उनीहरूले लिन्छ नि। उनीहरूको वडा पालिकाको प्रोफाइल बनाउनु पऱ्यो, अनि त्यो तथ्याङ्क नीति निर्माणको लागि त्यो तथ्याङ्क लिएर जान्छ नि। हो, त्यो तथ्याङ्क अब 500जना तपाईँ त्यो वडामा 500जना मान्छे छ, तथ्याङ्क चाहिँ तपाईँको 300 मात्रै गयो भने उसले आफैलाई प्रश्न गर्दैन। उसले आफैलाई ऊ आफैले तपाईँको त्यही संयन्त्र सरकारी संयन्त्रले नै त्यो केन्द्रीय तथ्याङ्क विभागलाई प्रश्न गर्दैन हो। त्यो भएको हुनाले पनि
अब के हुन्छ नि ऊ आफै तथ्याङ्क आफ्नो तथ्याङ्क आफै भन्दाखेरि उहाँहरू आफै सक्रिय भन्नुहुन्छ। त्यो भएको हुनाले तथ्याङ्कको जस्तो क्वालिटी जुन छ नि त्यो पनि यसपालि एकदमै राम्रो अब एउटा कुरा चाहिँ अनि अहिले अर्को कुरो यसपालि यो जस्तो नेपालको जनगणनामा यो पहिलोपल्ट इतिहासमै पहिलोपल्ट र अरू देशको जनगणनामा पनि यो मैले त्यति सुनेको छैन सामुदायिक प्रश्नावली पनि भनिन्छ। सामुदायिक प्रश्नावली चाहिँ वडा तहको हुन्छ, एउटा वडाभरिको लागि। जस्तो त्यहाँको बाटोघाटोको स्थिति के छ, पुलहरू होइन, खोला नाला, प्राकृतिक स्रोतहरू, जग्गा जमिनको स्थिति कस्तो छ, मेजर जात जातिका मान्छेहरू, भाषा बोल्ने मान्छेहरू, धर्म मान्ने मान्छेहरू कतिको छन्, त्यो वडा तहको तथ्याङ्क। भन्दाखेरि त्यो वडासँग समन्वय गरेर लिनेछन्, त्यो नागरिकले दिनु पर्दैन। त्यो वडा अध्यक्ष स्वयं आफैले अर्थात् वडा सचिव चाहिँ एउटा चाहिँ वडा कार्यालयको तर्फबाट लिनेछन्, नागरिक प्रत्यक्ष सहभागी हुनु परेन। यो कुरा पनि प्रश्न भयो। अब अन्तिममा एउटा कुरा बताइदिनुहोस्, यसपालिको जनगणनाको सवालमा तपाईँले भन्नुभयो एकदमै आधिकारिक आउनेछन्, राम्रो आउनेछन् भन्ने, हिजो जस्तै विगतमा जस्तै तथ्याङ्क भनेको मिथ्याङ्क भनेर चाहिँ विरोध गर्नुपर्ने अवस्था आउँदैन भन्ने तपाईँले भनिरहँदाखेरि तपाईँ यो तथ्याङ्क सङ्कलनको लागि पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा आफ्नो ढङ्गको भूमिका पनि निर्वाह गरिराख्नु भएको कारणले यो भाषाको सवालमा चाहिँ अलिकति आदिवासी जनजातिहरूमा फरक कुरा आइरहेको छ। जस्तो राईको सवालमा राई भनेको जाति हो तर राई भाषा लेखेको छ। मगरको सवालमा मगरको तिनवटा भाषा छ, तिनवटा भाषाको तिनवटा नामै छैन। नेवाको सवालमा चाहिँ राज्यले नै एउटा चाहिँ नेवा समुदायको भाषालाई चाहिँ नेपाल भाषा भनेर चाहिँ निर्णय गरिसकेको अवस्थालाई नेवारी भाषा भनेर गरेको छ। यो जुन सँगको यो चाहिँ कुनै नभएको, कुनै चाहिँ तपाईँको भाषाको नामै बिगारिएको भन्ने कुरा एउटा। अर्को चाहिँ नेपालमा जति पनि भाषा छन् ती भाषाहरूको चाहिँ तपाईँको चाहिँ कोडमा चाहिँ त्यो भाषा सबै उल्लेख नभएको, यो के हो त? यो तथ्याङ्क विभाग, यो जनगणना लिनेहरूले चाहिँ यो कुरा जानकार नभएको कारणले समस्या आएको हो कि के हो? यो जानकार नभएको होइन, जानकार हुन्छ। जस्तो प्रत्येक पटक के हुन्छ भने यो त्यो जात जातिकै कुराहरू, भाषाकै कुराहरू, त्यो भाषा चाहिँ उनीहरूले के हुन्छ भने त्यो चाहिँ कतिवटा भन बढीभन्दा बढी जस्तो जातिको नाम, भाषाको नाम राख्ने हो भने कामहरू केही थपिने हुन्छ होइन। त्यसले गर्दाखेरि उनीहरूलाई काम थपिने कुरा कतिपय कुराहरू गाह्रो र आइडेन्टिफाई गर्न पनि समस्या पनि भएको पनि प्रस्तै तपाईँको इन्स्टान्सहरू छ। त्यो भएको हुनाले अनि अन्यमा राख्ने भन्ने चलन हो। अनि अन्यमा भनेको जस्तो मगरको तपाईँको केही उ भयो नि, तीनवटा भाषा होइन, त्यो कुन चाहिँ अन्यमा परेको छ कि केमा परेको छ होइन, त्यस्तो हुनसक्छ। जस्तो नेवारी भाषा भनेर भन्यो, त्यो पहिलेदेखि नै नेवारी भनेर भनिराखियो, त्यो भएको हुनाले नेवारी नभनेर नेपाल भाषा नभनेको। तर यो कुराहरू त जस्तो जुन नेपाल भाषासँग सम्बद्ध, त्यो त्यसको मुभमेन्टसँग सम्बद्ध तपाईँको पदाधिकारीहरू, मानिसहरू नागरिकहरू हुनुहुन्छ नि नेवारी समुदायको, उहाँहरूले कोअर्डिनेसन गर्ने हो भने त त्यो त ठुलो समस्या होइन नि वास्तवमा। अब त समाधान हुँदैन नि त। अब त जनगणना सुरु भइसकेछ, अहिले पनि समाधान हुन्छ होइन? त्यो त तपाईँको नेवारी भनेको नेपाल भाषा आयो भनेर निर्णय गरिदिने भने त त्यो त तथ्याङ्क ल्याइसकेपछि पनि हुन्छ। पछि विवरण दिँदाखेरि त्यसमा चाहिँ चेन्ज गरेर आउन सक्ने, नेवारीको ठाउँमा नेपाल भाषा राखिदिने त त्यो त पछि पनि गर्न सकिन्छ, गर्न नसकिने होइन त्यो। तर अब पहिलेदेखि नै त्यो प्रचलन भएको हुनाले त्यसरी गरेको होला। जस्तो राई भाषाको कुरा गरे नि, राई भाषाको राई भनेको त जाति हो तर भाषाको रूपमा लेखिएको छ, कसरी लिने? अब यो चाहिँ तपाईँको जनता वास्तवमा धेरै सचेत हुन आवश्यक छ। हुन त यसपालिको पहिलेको हेर्नु प्रत्येक पटक हामीले हेर्दै जाने भने प्रत्येक पटक धेरै सचेत भएर आछन् जनताहरू पनि तपाईँको। अनि केन्द्रीय तथ्याङ्क विभाग अथवा नेपाल सरकारै पनि एकदमै इन्क्लुसिभै भएर आएको छ। तपाईँको यसपालिको जनगणना हेर्नु भने त्यो प्रोसेस, सबैको त्यो प्रश्नावली, सबै कुरो एकदमै इन्क्लुसिभ छ, 100% नै इन्क्लुसिभ छ होइन। तर जनता चनाखो हुनु पर्यो, सचेत हुन आवश्यक छ। जस्तो राई भाषा राईले बोल्ने राई भाषा कतिपयले बुझेको त्यही नै छ नि त। तर तथ्याङ्कमा त्यही लिँदैछ त अहिले। त्यही त कतिले बुझेको त राई नै होला,
उसले बुझेकै त्यही छ क्या बिचरा। अनि त्यो पछि राई भाषै भनेर उसले रिपोर्टिङ गरिदिन्छ। समस्या त्यो हो। अनि राई भाषा रिपोर्टिङ गरेपछि उल्लेख्य सङ्ख्यामा त्यो राई भाषा छ भने त्यो केन्द्रीय तथ्याङ्क विभागले त्यो पब्लिस गर्नै पऱ्यो। त्यो उल्लेख्य सङ्ख्यामा भइसकेपछि सानो सानो सङ्ख्याको त उनीहरूले काहीँ अदर काहीँ के भनेर राख्थ्यो, अन्य भनेर राख्थ्यो। नत्र भने त्यो उल्लेख्य सङ्ख्यामा रिपोर्टिङ भइसकेपछि त आउँछ नै छ। अब त्यसमा अरू उपाय नै छैन। तिम्रो गणकले तिम्रो राई भाषा होइन है, तिमीले बोल्ने भाषा बान्तवा भाषा हो अथवा चामलिङ भाषा हो अथवा तपाईँको कोयु अथवा हो भनेर भन्न मिल्दैन। मिल्छ त? गणकले त्यो भन्न त मिलेन। उसले रिपोर्टिङ गरेपछि त आउनै पर्छ, आउँछ। त्यसले भएको हुनाले अहिले त विभिन्न समुदायहरूले उनीहरूले आफ्नो आफ्नो ढङ्गले जुन यो एवेरनेसको कार्यक्रमहरू पनि गरिरहेछ वास्तवमा। जस्तो धर्म के लेखाउने, किनभने पहिचानसँग सम्बन्धित कुराहरू पनि, भाषा के लेखाउने, जाति के लेखाउने, धर्म के लेखाउने, यो तीनवटा कुरामा त एकदमै तपाईँको व्यापक प्रचार प्रसार आफ्नो समुदायले गुरुङहरूले गरिरहेछ। राईको पनि तपाईँको खालिङहरूले छुट्टै गरिरहेछ, तपाईँको यता थुलुङहरूले छुट्टै गरिरहेछ होइन, बाहिङहरूले गरिरहेछ, त्यो सबैले गरिरहेछ। र यसपालि जस्तो भाषाको चाहिँ भाषा आयोगले जुन 131 कि 32 होला यति भाषा छ है भनेर उनीहरूले एक किसिमले किटानै गरेर भाषा आयोगले दिइसक्यो। त्यो भएको हुनाले त्यो अब 131 त्यो सबै त उल्लेख त छैन अहिलेको तपाईँको चाहिँ त्यो कोडमा चाहिँ सबै भाषा त उल्लेख छैन। त्यसले केही फरक पर्दैन सर। कोडमा उल्लेख हुनु र नहुनुले केही किन फरक पर्दैन? कोड चाहिँ कसरी हुन्छ भन्दाखेरि नि, जस्तो पहिले 98मा कति थियो, त्योभन्दा बढेर आयो 2001मा, त्योभन्दा बढेर आयो 11मा, त्योभन्दा बढेर आउँछ अहिले। त्यो चाहिँ किन भनेदेखि अन्य भनेर एउटा कोड छ। जस्तो उदाहरण 1 2 3 4 5 6 7 8 9 9मा त्यो 9 पछि के आउँछ त्यो चाहिँ थाहा नभएपछि, कोड थाहा नभएपछि 9 अन्य भनेर त्यहाँ आउँछ। र अन्य भनेपछि फेरि अन्यलाई फुलाउने ठाउँ छ त्यहाँ। अन्य भनेको के हो त? अन्य भनेको अर्को जस्तो त्यही काइके भाषा हो त, काइके अन्य, कोड चाहिँ 9 छ तर त्यहाँ खुलाउनेमा काइके भनेर आउन सक्छ। अन्य अर्को डोटेली भनेर आउन सक्ला होइन। अन्य अर्को तपाईँको के अरे कोयु अथवा भनौँ न खालिङ भनेर आउला। त्यो भइसकेपछि चाहिँ के हुन्छ भने त्यो उल्लेख रूपमा त्यो नम्बर चाहिँ त्यो भइसकेपछि त्यो अन्यलाई अनि 8सम्म चाहिँ कोड थियो नि, 9 अन्य हो। अब के गर्छ, अब पछि प्रशोधन गर्दाखेरि अनि 9 10 11 12 13 14 भनेर कोड थपेर जान्छ। त्यसले गर्दाखेरि त्यो समस्या होइन। तर अब नागरिकहरूले के चाहिँ भन्नुपर्छ भने जति छ एकैजना किन नहोस्, भाषा बोल्ने पनि जाति पनि एकैजना किन नहोस्, केन्द्रीय तथ्याङ्क विभागले त्यो तथ्याङ्क चाहिँ छापिदिनुपर्छ, त्यो तथ्याङ्क राखिदिनुपर्छ, उल्लेख गरिदिनुपर्छ भनेर त्यो नागरिकहरूले भन्नुपर्छ भनेर। किनभने अन्य भनेपछि थुप्रो राखिदिने त्यो अनआइडेन्टिफाइड भनेको छुट्टै राख्न सकिन्छ। तर त जो आइडेन्टिफाई भइसकेको छ तिनीहरूलाई चाहिँ अन्यमा नराखौँ न भनेर नागरिकहरूले उ गर्न सक्छ। त्यो गर्ने हो भने त्यो राम्रो कुराहरू हो वास्तवमा। त्यो भएको हुनाले कोड छैन भनेर कुनै चिन्ता लिनु पर्दैन, त्यसको चिन्ता लिनु आवश्यक छैन। भन्दाखेरि अहिलेको जुन तथ्याङ्क लिन खोजिएको यो जनगणना विगतको तुलनामा राम्रो छ तपाईँकोमा। यसको लागि चाहिँ स्वयं चाहिँ नागरिक सचेत हुनुपर्छ, समुदाय पनि सचेत हुनुपर्छ र राम्रो रिजल्ट आउँछ भन्ने कुरा तपाईँको चाहिँ एकदम विश्वास अथवा भनौँ न पहिलेको भन्दा धेरै कता राम्रो आउँछ। 100% त कहिले पनि हुँदैन, किनभने यो यति ठुलो अपरेसन हो होइन। 100% त ठिक भन्ने पनि हुँदैन। तथ्याङ्कमा चाहिँ सिद्धान्त चाहिँ एरर हुन्छ केही, तर त्यो एरर चाहिँ हामीले कसरी मिनिमाइज गर्ने भन्ने कुरो सधैँ हाम्रो प्रयास चाहिँ के हुन्छ भने त्यो एरर कसरी मिनिमाइज गर्ने हो भन्ने हो। त्यसले गर्दा अनि अर्को पनि जस्तो यसपालिको इन्ट्रेस्टिङ के छ भन्नुहुन्छ भने यसपालिको गणकहरू सकेसम्म स्थानीय स्तरकै हुन्छन्। अथवा भनौँ न तपाईँ किर्तिपुरको 10 नम्बर वडा, अब यहाँ चाहिँ काठमाडौँ अब जस्तो भएको हुनाले बाहिरको मान्छे वरपरको मान्छेहरू पनि अलिअलि भयो होला। तर गाउँतिर जाने हो भने तपाईँको के हुन्छ भने त्यही गाउँपालिकाको सकेसम्म त्यही वडाकै मान्छे हुन्छ, गणक पनि सुपरभाइजर पनि। धेरै जसो सुपरभाइजरभन्दा गणक भन्नु त्यो भनेको मतलब जस्तो कुनै एउटा तपाईँको काभ्रेको एउटा कुनै वडामा नेवार छ,
उदाहरणको लागि भनेपछि त्यहाँ त गणक त सबै नेवार हुने भयो नि, म्याक्सिमम नेवार हुन्छ। अथवा सबै एउटा वडामा 3 जना जति अथवा 2 जना 3 जना 1 जना कति हो छ त्यो नेवारै हुने सक्ने सम्भावना बढी हुन्छ। त्यो भइसकेपछि उसले नेवारले के भाषा बोल्छ, नेवार कुन जातिको तपाईँको कुन धर्म मान्छ नेवारले, उसले त केही करेक्सन गर्छ नि, धेरै कुरा थाहा हुन्छ भन्दाखेरि भनेपछि जो हिसाबले पनि एकदमै इन्क्लुसिभ छ क्या तपाईँको यसपालिको यो एङ्गलबाट पनि राम्रै यसपालि भएको छ भने। अब त्यो मान्छे जुन गणक हो त्यो फटाइ छ भने त के कसको के बाबु के लाग्छ, तर फटा पनि हुन पाउँदैन सर यसपालि। किनभनेदेखि वडा अध्यक्ष पछि हुन्छ, वडा सदस्यहरू पछि हुन्छ, उनीहरूले पनि जिम्मेवारी लिनु पर्यो, समुदायले पनि लिनु पर्यो, नागरिक पनि सचेत भयो भने राम्रो आउँछ भन्ने कुरा तपाईँको भयो। तपाईँ आइदिनु भयो, यति धेरै कुरा यो अहिले राष्ट्रिय विषयमा छलफलको रूपमा भइरहेको, राष्ट्रिय रूपमा भइरहेको यो जनगणनाको विषयमा यति धेरै कुरा बताउनुभयो, जानकारी गराउनुभयो, समय दिनुभयो, यसको लागि धन्यवाद छ। नमस्कार जुजुलोपा।